यो मैले त पहिलेदेखि भने बालनले भनेको थिएँ हो, नेपाल सरकार चोर हो, बालन जस्तै हो, चोर हो, चोर हो, बालनले भने जस्तो, बालन जस्तो होइन, बालन जस्तो भइदियो हुन्थ्यो नि। खड्का प्रसाद ओलीको त कामै गर्दैन भन्छ। कसले? सामानले आजको होइन नि त, सामानले काम गर्दाखेरिको होला नि त। दाई नमस्कार। नमस्कार। अनि अब आरजु राणाको केसमा के भयो भनेदेखि धेरैले आरजुको निम्ति चाहिँ रविको कारणले रविले त्यो फाइललाई शरणार्थी प्रकरणलाई अगाडि बढाउने र आरजुसम्म जाने कन्डिसन देखियो त्यो भनेर त्यसको आशयपूर्ण पनि देखियो र त्यसले परिस्थितिले नि देखायो आरजु तुरुन्तै उपचार भनेर के तिनीहरू तुरुन्तै नेपालबाट हराइन्। केही समय पछाडि उनी तत्काल यहाँको मेसो मिलाएर फर्केर आउँछन् भन्ने थियो अनि त्यसपछि उनको उपचारको रिपोर्ट आयो। उनी उपचारमा गइछन् भन्ने पहिले भनिएन तर उपचारमा बेडमा सुतेको फोटो ल्यायो, पहिलाको ल्यायो कि अहिलेको ल्यायो कि यो शङ्कास्पद भयो किनभने को काममा गएछ जम्मैलाई जानकारी गराउनु पर्ने होइन तर सोसियल मिडियामा सार्वजनिक स्थानमा उनका बारेमा प्रश्न उठिसके पछाडि त्यसको निराकरण त्यहाँ गरिएन होइन। बोधराजलाई भनेर जानुपर्छ भन्ने होइन आरजुले, जरुरत छैन। अनेक थरी मिडियाहरूमा गएर म यसरी जाँदैछु भनिदिनु पर्ने होइन तर अनेक थरी मिडियाहरूले अनेक थरी प्रश्न उठाए पछाडि त्यसकोमा त्यही केसमा उनले पहिले यस्तो छ है भनेर भनिदिएको भए सभामुखलाई जानकारी गराएर गएको चिज बाहिर सभामुखबाट अहिले विधामा जानुभएको छ उपचारको लागि बाहिर जानुभएको छ भनेदेखि यी आरोपहरू कसरी लाउनु पाउँदैन थियो होइन? आरोप लाउनु पाउँदैन थियो नि, हामीले पाउँदैन थियौँ नि त, त्यो हामीलाई चाहिँ मूर्ख भन्थ्यो नि त। आरोपै कामै आरोपै हो, भागेकै भए पनि आरोप लाउनु पाउँदैन थियो भने त्यो पनि त्यो शङ्कास्पद रूपमा फोटो आयो। त्यसपछि पनि उनी धेरै समय आएनन्, झन्नै अहिले 42-45 दिन पछाडि मात्र उनी नेपाल फर्किन्। यो जनतालाई छारो त हार्नेको होइन आँखामा। अब यसले हामीलाई के शङ्का गराउँछ भने रवि लामिछानेसँग आराजुलाई अनि नछुने होइन, त्यो वातावरण बनेपछि न उनी फर्किन् यो भन्ने ठाउँ रह्यो नि त। अब होइन उपचार गर्दैछन् यो 5 दिन पछाडि, 5-7 दिनमा डिस्चार्ज हुँदैछन्, 7 दिन पछाडि डिस्चार्ज भए पछाडि नेपाल आउँदैछन् भन्ने शब्द पहिल्यै सुनेको थियो भनेदेखि हामीले यो केस मिलेर फर्केर आयौँ भन्नु पर्दैन थियो, त्यो शब्द त आएन होइन। अनि उनले गर्नैपर्छ भन्ने होइन तर सोसियल मिडियामा त उठ्याएको थियो कुरो, भाउजू रवि नहटेछ आउँदिन रे भनेर भनेर इन्डियामै त होइन हुर्क्याएर बसिया छन् रे भनेर सोसियल मिडियामा होइन छ्यापछ्याप्ती भइसकेपछि अनि त्यस पछाडि रवि चुनावतिर लाग्नु, रविको केस चरम अवस्थामा पुग्नु अनि त्यस पछाडि फुत्त भाउजू देखिनु होइन, यो भने त अनि यो त शङ्कास्पद हुन्छ त जनतालाई। सार्वजनिक पद धारण गरेको मान्छेको गतिविधि शङ्कास्पद भइसके पछाडि अनि लक त काटिन्छ त, अनेक थरी लक काटिन्छ। बोधराजले कहाँ गर्दैछ के गर्दैछ, युट्युबमा भिडियो बनाउने मान्छेहरूको भिडियो लिनलाई कस कहाँ गइरहेको छ, त्यो कसैको चासोको कुरो होइन। तर भिडियोमा आएको कुरोले तार्किक कुराहरू लिएर आएको छ, भिडियोमा आएका कुराहरूले अब समय सान्दर्भिक आवाजहरू उठाएको छ हो, त्यस पछाडि त्यसमा त चाल्नु होइन, ध्यानकर्षण हुनुपर्छ नि भने त्यो आरजुमा भएको देखिएन र आरजु फुत्त आएको हुनाले रवि पनि अब उस्तै भयो कि भन्ने लाग्यो। हामीले 3 जना जुवाडेहरू जुवा खेलेर बसेका थिए देख्यौँ, 3 जना ती जुवाडेहरूलाई जुवा खेल्न नदे भनेर एउटा पुलिस पठाएको रवि लामिछाने, ऊ भित्र पाएको छैन, 4 जनालाई बाह्रै भन्छ, 4 जनालाई क्या 3 जना मात्रै कोट ए कोरम पुगेर रहन्छ, ल मै बसिदिन्छु कोरम पुऱ्याउनलाई, मै बसिदिन्छु भनेर कोरममा बसिदियो भने पछाडि अब रविलाई कसरी गर्ने? होइन मैले गर्ने होइन, मेरो त मेरो विचारमा त छँदैछ नि, मलाई त त्यो छ। अनि मैले यो कारणले गर्दाखेरि जनताले रविको पार्टीलाई त्यहाँ चौथो बनाउँछन् जस्तो लाग्यो मलाई, हेर्नुहोस् है, रविको पार्टीलाई चौथो बनाउँछन् जस्तो लाग्यो इलाममा, जुन हुटुटी जुन कुराहरू गरेका थियो जसरी सत्तामा जाँदाखेरिको होइन उनको चाहिँ आकाशै खसाल्ने जस्तो थियो, त्यहाँ सो इलामबाट रासोपालै जितेर आउँछ भने यसरी यिनी डेब्यु गरेका थिए, इलाम प्रवेश गरेका थिए तर फर्केर आउँदाखेरि सान्त्वना पुरस्कार बोकेरै आउने भए होइन, किनभने म त ग्यारेन्टी बढ्छ, ग्यारेन्टी बढ्छ घन्टीमा भोट आउँछ आउँछ, त्यो त जित्नलाई त 15 जनालाई जित्छन् है, ग्यारेन्टी छ त्यो त, त्यो चाहिँ ग्यारेन्टी छ,
सोह्रौँ सत्रौँ अठारौँ के पन्ध्रजनालाई सोह्रै सत्रौँ अठारौँ उन्नाइस सय सोह्रैजनालाई जित्छन् हो नि होइन सत्रौँलाई अठारौँलाई के अठारौँ उन्नाइसौँ र बिसौँलाई उनले सोह्रौँ सत्रौँ र उन्नाइसौँ बनाउनलाई चाहिँ बहुत गाह्रो छ धौधौ होइन गाह्रै छ गाह्रो छ धौधौ भने त धौधौ त रविले गर्ने होइन गर्नुपर्ने इलामी जनताले हो इलामी जनताले ढ्याङ्की ढ्याङ घन्टेनी घन्टीमा हालिदियो भने त रविलाई के गाह्रो छ र गन्दा पुगिहाल्छ निर्वाचन अधिकारीले प्रमाणपत्र दिइहाल्छ गाउँले ताली पड्काइहाल्छन् हल्ला बजाएर आइहाल्छ अनि त्यो गाह्रो कुरो होइन तर परिवर्तन नहुने होइन चुनावको परिणाम होइन सोचेको भन्दा फरक आउँछ त्यो पनि थाहा छ होइन तर अहिलेको सिचुएसन चाहिँ भन्ने त सिचुएसन हो नि त होइन अप्रत्याशित रूपमा यो हुन्छ भन्न त सकिँदैन अप्रत्याशित परिणाम आउँछ निर्वाचनमा तर यथास्थितिमा रह्यो भने अवस्था त्यो हुन्छ जस्तो कि नेपालमा भेडाको जन भेडाको कमी छैन भन्छन् नि त यो के कारणले हो र किन भनेको भेडा त्यो एउटा कुरो त्यो भेडाको कमी छैन भने जनता एकरो नै हुन्छ त्यो थाहा छ भेडोको जात एकरो हुने तर यो आरोप कसले लगाउँछ भने जसले हार्छ त्यसले लगाउँछ ऊ मात्रै राम्रो हौ भन्ठान्छ होइन र यो देशमा मैले अहिलेसम्म मान्छे भेटेको छैन जो आफूले गरेको काम देखेर अर्काले उसलाई राम्रो भनोस् ऊ आफै राम्रो भन्छ तपाईँले यो देशको रवि हामीले राम्रो काम गरेका छौँ भन्दै हिँड्छ रासोपा होइन हाम्रो राम हामीले राम्रो काम गरेका छ भन्दै हिँड्छ रासोपा उसको राम हामीले राम्रो काम हामीले देखौँ न अनि नराम्रो भन्दा नि हामीलाई जनताले गाली गरिदिइहाल्छ नि होइन अनि प्रचण्ड एक वर्षमा मैले यति धेरै काम राम्रो गरेँ भन्छ जनताको अवस्था जस्ता त्यस्तै छ अब प्रचण्डले त्यो भनेको कुराको तुक रह्यो त होइन उसले गरेका कामबाट जनताले मूल्याङ्कन गरोस् होइन जस्तो बोधराजले राम्रो हुनका निम्ति बोधराजले केही गरेर देखाओस् त्यो र त्यो कामले जनतालाई फाइदा पुगोस् अनि त्यो जनताले बोधराजले राम्रो गरोस् भनेर त्यो त्यसको आँखाले मलाई राम्रो भनोस् न केवल बोधराजले अरू जम्मै नराम्रो आउनु भनिदिएर भएर बोधराज राम्रो चाहिँ कसरी भयो जस्तो कि भनौँ अहिले चलिरहेको छ जहाँ भनौँ न यो राजनीतिकमा दङ्ग फैलिरहेछ होइन राजनीतिकै हिसाबले अहिले तपाईँको भनौँ दुर्गा प्रसाईँ पनि मा बचाउ अभियानमा हिँडिरहनु भएको छ जुटिरहनु भएको छ उहाँको चाहिँ के कस्तो छ यस्तो हुन्छ तपाईँको देशले विकृति निकालिसके पछाडि देशभित्र राज्य सञ्चा शासकहरूभित्र विकृतिहरू बढी भयो भने विकृति भइसके पछाडि जनता त्यो विकृतिबाट जनतामा वितृष्णा प्रयोजन हुन्छ र जनताकोलाई हरेक जनतालाई आम जनताहरूको चाहिँ दिनाचार्यमा विभिन्न किसिमका बाधा व्यवधानहरू आइरहेका हुन्छ होइन उसको अभाव हुन्छ र केही गर्न खोज्दा बाधा व्यवधान हुन्छ यी दुईवटाबाट जनतालाई धेरै मात्रामा चाहिँ आम जनताहरूलाई प्रकाण्ड पीडित हुन्छन् यिनीहरू काममा बाधा व्यवधान र अनि त्यसपछि गएर उनीहरूको अभाव काम गर्नलाई अभाव यी कुराहरू यी दुईवटा चिजका निम्ति ऊ हरेक हरक्षण प्रयत्नरत हुन्छ ती चिजमा जति उसले पीडा पाउँछ त्यस पछाडि राज्य विरुद्ध विद्रोह हुन्छ र त्यो जनताको आवाज जसले बोल्छ त्यसलाई जनताले सपोर्ट गर्छ जस्तो अहिले के छ दुर्गा प्रसाईको आन्दोलनको हेर्नुहोस् सहकारी ठगहरूले व्यापक ठगेर हिँडेका छन् यहाँ के भनिन्छ सहकारीको ऋण तिर्नै नसकेको मान्छे र सहकारीको ऋण मात्र होइन ऋण लाएर नभएर सुकुम्बासी बन्दैछ त्यो मान्छेको गला निचोडेर भने नि पैसा उठा भन्छ किनभने ऋण खाएको त उसैले हो अनि त्यसले ऋण खाए पछाडि अर्का खाए पछाडि तिर्नु पर्दैन भन्छ किनभने अर्काको बचत हो तर राज्यले चाहिँ त्यो बोल्न पाउँदैन त्यो जनताको कुरो हो जसले खाइ नखाइ जम्मा गरेको छ त्यो फिर्ता चाहियो त्यो जनताको अधिकारकै कुरो हो उसको आफ्नो माग्या होइन जसले केही गर्छु भनेर ऋण लियो गर्न नसकेर राज्यको परिस्थितिले है फेरि उसको अकर्मण्यताले हो नि त सजायको भागीदार हुनुपर्छ राज्यबाट सिर्जित होइन अवस्थाका कारणले उसले तिर्न सकेन भने त्यो दिन उसले तिर्न सकेन भने त्यो तिर्न नसकेनलाई राज्यले नै सम्बोधन गर्नुपर्छ उसब पैसा ले भनेर निचरले भन्नु हुँदैन किनभने जसरी लगानीकर्ताको जस्तो मनोज गजुरेलले भन्यो लोन लिखा नतिर होइन
लोलेखा नतिरको समुदायको त्यो नेतृत्व गर्नु पर्यो भने म गरिदिन्छु नतिर भनेर. लोन खाने मान्छे त्यति जति बचतकर्ता महत्त्वपूर्ण छ, लोन लिने मान्छे त्यति नै महत्त्वपूर्ण छ. लोन लिने मान्छेले पैसा तिर्दैन भने बचतकर्ताले पाउँछ चाहिँ के गलत हो त्यो भन्नु हुँदैन, त्यतिको सम्म भन्नु हुँदैन. होइन व्याख्या गर्न मिल्थ्यो लोन लिने खा नतिर, उनले लोन नतिरेको भए भन्नुहुन्थ्यो. उनी ऋणी होइनन्, तमाम जनता ऋणी छ. त्यसले जसले रोजगारी दिन्छु भनेर लोन लिएर गयो, दुर्गा प्रसाईको ऋण तिर्नुपर्छ भन्छ मान्छेले. कुनै पनि व्यक्तिले ऋण तिर्दियो भने भोलि बिहानदेखि त तपाईँको दुई पैसा बचाएर केही पैसा आउँछ कि भनेर आशाले राखेर त बैङ्क बन्द हुन्छ. बैङ्क पो ब्याजमा पैसा जान्छ र पो गाउँलेसम्म ब्याजमा पैसा उठाएको बैङ्कले. धेर थोर नाफा खाँदाखेरि बढी नाफा खायो भने कन्ट्रोल गर्ने राज्यले हो. त्यो त नहुनेहरूलाई अभाव भएकाहरूलाई थोरै थोरै जम्मा भएकोहरूलाई ठुलो पुँजी पाउने हो होइन. ठुलो पुँजी पाएको मान्छेले रोजगारी सिर्जना गराउनु पर्यो. अरबौँको ऋण भने तिर्ने ऋण होइन, त्यो बढ्ने ऋण हो. त्यो यति हो, राज्यले अनुगमन केमा गर्नु पर्यो भने त्यो ऋणको ब्याज तिरिएकै छै छैन, जसको कारणले गर्दाखेरि बचतकर्ताहरूको बचतको पैसाबाट उसले ब्याज पाओस्. बचतकर्ताले आफ्नो बचतको रकम आफूलाई आवश्यक परिदिन प्रयोग गर्न पाओस्. त्यो पैसा नियमित तिरिएको छ कि छैन राज्यले नियन्त्रण गर्ने होइन. अनि त्यसपछि गएर बचतकर्तालाई कम ब्याज दिएर ऋणीसँग बढी ब्याज उछलियो भनेदेखि व्यक्ति धनी हुन्छ. व्यक्ति धनी हुन राज्यले दिनु हुँदैन होइन. स्वाभाविक नाफा खान दिएर कार्य सम्पादन गरेको ठाउँमा बचतकर्ताको बचत लिएर गएर आवश्यक पर्नेलाई ऋण उपलब्ध गराइदिने हो. अरब हाम्रो घरको ऋण लोन हुन्छ नि, घर होम लोन तिर्दै तिर्दै गएर सकिने हो. बिजनेसको लोन, बिजनेसको भोल्युम बढेन्जेलसम्म त्यो लोन बढ्दै जाने हो. त्यसले बिजनेसको लोनले के गर्छ भनेदेखि रोजगारी सिर्जना गर्छ, ट्याक्स तिर्छ, बैङ्कले तोकेको ब्याज पनि उसले ठुलो एमाउन्टमा ब्याज चलाउँछ, ह्युज एमाउन्टको धेरैभन्दा धेरैजनाको बचत त्यसले उद्योगमा सञ्चालन गरिदिन्छ, पुँजी परिचालित हुन्छ, रोटेसन हुन्छ. अनि त्यसलाई भनिन्छ राज्यको रोजगारीदेखि जम्मै रोटेसन, आर्थिक चहलपहल भयो. आर्थिक चहलपहल भए पछाडि मान्छेका विभिन्न किसिमका अभावहरू त्यो रकमले त्यो समस्याको समाधान गरिदिन्छ. हरेक समस्या समाधान हुँदै गए पछाडि मान्छे ह्याप्पी हुँदै आउँछ, खुसी हुँदै आउँछ. हो, मान्छेलाई चाहिने त्यो ह्याप्पिनेस हो, नोट होइन नि, नोट खान पाइने होइन. ह्याप्पिनेस सिर्जना गराउनु पर्ने काम राज्यको दायित्व हुन्छ. हो, त्यो गराउँदाखेरि कुनै क्षण त्यो ऋणीहरू डुब्यो भने त्यो ऋणीहरूलाई होइन, ऋणीहरूलाई ऋणमुक्त गराउनुपर्छ राज्यले समय समयमा. जग्गा जसको नाममा भयो नि केही फरक पर्दैन थियो नि. महेन्द्रले किन भूमि सुधार लागु गरे, हदबन्दी किन तोके, जग्गाको अर्का सम्पत्ति हो नि त्यो. त्योभन्दा माथिको सम्पत्ति राज्यको हो नि, राज्यले लिएर अर्को गरिबलाई बाँड्यो ताकि उत्पादकत्व बढोस्, कोही हुने कोही नहुने नहोस्, त्यसको लागि गरे हो. बचत बढी हुँदै गएर कोही ऋणा डुब्या डुबे भयो भनेदेखि उसलाई ऋणमुक्त गराउनु, ऋणको कारणले ऊ मर्नुपर्ने भयो भनेदेखि, ऋणको कारणले उसले समाजमा केही गर्न नसक्ने भयो भनेदेखि त्यसलाई समाजमा केही गर्न सक्ने बनाउने दायित्व राज्यको हो होइन. अनि कहिलेकाहीँ ऋणीहरूले ऋण लिएर गए, काम गर्दैछन्, सब चिजहरू अपडेट छ, उत्पादनगरले उत्पादन गरेका छ, तर उत्पादनको बजार गएर पैसा उठेर आउने टाइम लाग्ने छ भने जस्तो कि सुन है, तत्कालीन अवस्थामा अब बचतकर्ताहरूलाई पैसाको खाँचो परो, सबै बचतकर्ताहरू लिन गए. त्यो लिन जाँदाखेरि ऋणी लगानीकर्ताहरूले त त्यसलाई त वस्तुमा परिणत गरेका छ, वस्तु बिक्री भएको छैन. हो, त्यो दिन पनि राज्यले त्यो उठेर पछि आउँदै गर्छ, अहिले चाहिँ बचतकर्ताको समस्या हल गरिदिने भनेर बचतकर्ताको पैसा फिर्ता गरिदिनुपर्छ. जस्तो कि दीपक खड्काले भनौँ, सांसद, सङ्खुवा सभाका सांसद खड्काले तपाईँको सरकारी जग्गा हडपेर चाहिँ उहाँले ठुलो रेस्टुरेन्ट चाहिँ उहाँले सञ्चालन गर्नुभयो होइन, त्यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? यस्तो छ, अब त्यो हामीले दीपकको भनाइअनुसार चाहिँ के छ भनेदेखि, हामीलाई अल्टिमेटम दिएर सम्झौताअनुसार काम गर्न सकिन्छ भन्नुहुन्छ. त्यो कानुनी प्रक्रिया अन्तर्गतबाट दीपकलाई हटाउन सकिने हो. कानुनी प्रक्रिया अन्तर्गत अघि बढ्ने ठाउँमै दीपकको पावरले काम गर्यो, कानुन प्रक्रिया अघि बढेन.
त्यो होला होइन। एक त देख्नु भएन त अरेली काँडाले निवेदन दिन जाँदाखेरि पनि लिएन, अरूले चाहिँ ठाडो आरोप लगाइदिएको थिएन गौशाला छब्बिसहरू जस्ताले, ठाडो आरोपमा प्रहरीले उतिखेरै मान्छे गएर पक्रियो। तर अरेली काँडाले चाहिँ पटक पटक निवेदन दिँदा पनि लिन जा दिएर लिएर जाँदाखेरि लिन मानेन भनेर भनेको सुनेको छ। लिइसकेपछि पनि हुलाकबाट लिएर आएर लिइसकेपछि पनि प्रमाण पुगेन भनेर बाटैमा मुल्तवीमा हालिदियो। प्रमाण पुगो पुगेन भन्ने कुरो अदालतको काम हो, प्रहरीले मुल्तवीमा किन राखे हो यसलाई भन्छ खड्ग प्रसाद ओलीको एबा तिम्रो पनि अरेली काँडाको फोटो मसँग छ देखाइदिउँ भनेर म यसले थर्कायो होला अनि बाउ आत्तिएर त्यसलाई मुल्तवीमा राखेँ खड्ग प्रसाद ओलीले। अनि खड्ग प्रसाद ओलीको त कामै गर्दैन भन्छ कसले सामानले आजको होइन नि त, सामानले काम गर्दाखेरिको होला नि त, यी जम्मै रेकर्डहरू राखेर फाइल बनाएर राखेका त उनीहरू 54 सालदेखिका लाउडादेखि धमिजासम्मका फाइलहरू त बनाएर बसिया छन् नि त होइन। अब उनको काम गर्छ गर्दैन हामी जाजिया छैनौँ, हामी डाक्टर होइनौँ, उनका निजी डाक्टर होइनौँ हामी होइन। अनि हामीले त्यो एज पनि पुगेको छैन, त्यो एजसम्ममा कस्तो हुन्छ फिलिङ मान्छेलाई भन्ने कुराको त्यो पनि हामीले अनुभव बटुल्याएको छैनौँ होइन। त्यो भएको हुनाले यी कुनै पनि ठाउँबाट नछुने ठाउँमा ऊ पुरुष हो म पुरुष हुँ, मलाई जरुरत छ भने उसलाई पनि जरुरत होला, यति चाहिँ भन्न सकिन्छ। दीपक खड्काको विषयमा फेरि भनिदिनु होइन, दीपक खड्काको चाहिँ अब कन्डिसन त्यो नि अब प्रभाव पारिएकै हुन्छ त्यहाँ, अनि त्यस पछाडि गएर आन्तरिक लेनदेन हुन्छ नै, सरकारी सम्पत्तिलाई कमभन्दा कम भाडामा लगाउने र कमिसन खाने प्रविधि छँदैछ। त्यसमा दीपक खड्कालाई मात्रै मुछ्नु परेन, उनी चोखो छन् भन्नु पर्दैन, उनी चोखो पनि छैनन् किनभने कालीमाटीमा गोला प्रथाबाट 5,000 हालिदिएको सटर 3 टुक्रा पारेर 75,000 बेचेको हामीले देखेकै थाहा छ, भाडा उठाएकै थाहा छ। कालीमाटीको तरकारी बजारभित्रको 5,000 परेको स्टल 2 जनालाई 75,000 बाँडेको पनि हामीले देखेकै छ होइन। त्यो स्टल 5,000 परे स्टलको स्टल तिर्दिएर अर्काले काम गरेको ठाउँबाट त्यसको भाडै खाएर पनि महिना होइन 1,45,000 रुपियाँ पैसा चाहिँ घर बसी बसी खान पाएर 45,000 घर खर्च पुग्यो, के 1,00,000 रुपियाँ 50,000 बचत राखेको, 50,000 तास खेल हिँडो होइन, दिनभरि तास खेलेर काम के भन्दाखेरि सटल छ मेरो कालीमाटीभित्र भनेर, तरकारी बजारभित्र सटल छ भनेर दिनभरि तास खेली मान्छे पनि छन् भन्ने काती छन् छन् त छोडिदेऊ न, को भन्नै पर्दैन नि, त्यो त्यहाँ जो गए पनि भइहाल्यो नि, चाहे तरकारी बजारको बल्कुमा जानुहोस् चाहे उसमा जानुहोस्, स्टल लिइसके पछाडि भाडामा भित्रभित्रै यहीँ अहिले मन्दी आएर मात्रै हो, टोपी टोपी भन्ने चलन थियो होइन, सटर बेच्दाखेरि सबै सामान झिकेर सटर छोड्दै बापत सटर मात्रै बेच्ने, आफ्नो सामानहरू अर्को ठाउँमा सारियो, आफ्नै घर बनाइयो आफ्नै घरमा पसल सारियो भनेदेखि पसल बेच्दा दिन 20-25 लाखसम्ममा स्टल ठाउँ बेचे, त्यो 20 लाखमा ठाउँ किनेर अनि आफूले सामान हालेर अनि मासिक भाडा तिर्ने मान्छेहरू छ त तपाईँको, कतिजना चाहिँ छन् यो तपाईँ म सोधिरहनै पर्दैन नि, यो भिडियो हेर्ने मान्छे तिनले मात्रै भिडियो हेऱ्यो भनेदेखि यो भिडियो जिन्दगीको सबैभन्दा बढी भाइरल हुन्छ, त्यति छन् त त्यसो गर्ने मान्छे, जनताले के यो कुरा पत्याउने हो र भने त्यो जनताले आफूले भोगेको हो नि, उसले गरेको नि, यो गर्ने मान्छेले मात्रै त्यो भिडियो हेऱ्यो भने त्यतिले हेऱ्यो भने नि तपाईँको भिडियो यो यतिको भाइरल भएको भिडियो त मेरो कुनै पनि छैन भनेर भने हुन्छ, त्यति मान्छे छ त बजार त्यसो गर्ने। हामी अब अन्तिम अन्तिममा छौँ होइन, अन्तिममा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? ए मैले त पहिलेदेखि भने बालनले भनेको थिएँ हो, नेपाल सरकार चोर हो, बालन जस्तै हो, चोर हो, चोर हो, बालनले भने जस्तो बालन जस्तो होइन, बालन जस्तो भइदियो भने हुन्थ्यो नि, चोर हस्त, धन्यवाद।